नमस्कार भक्ति दर्शन समाचार में स्वागत छ म रचना श्रेष्ठ आज मिति 2080 साल असाढ़ महीना को 30 गते शनिबार सूर्य उत्तरायण ग्रीष्म ऋतु श्रावण कृष्ण पक्ष को त्रयोदशी तिथि त्रयोदशी तिथि 20 बजे 33 मिनट समय रहने त्यस उपरांत चतुर्थी तिथि रहने चंद्रमा वृष राशि में रहेको छ ईस्वी सम्बत 2023 जुलाई महीना को 15 तारीख शक सम्बत 1945 र नेपाल सम्बत 1143 आज सूर्योदय बिहान 5:19 र सूर्यास्त साँझ 19:01 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार आज गठामुग अर्थात् गठे मङ्गल पर्व श्रावण महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले गठे मङ्गल पर्वका रूपमा यो पर्व मनाउने परम्परा घण्टाकर्ण राक्षस मारिएको दिन श्रावण कृष्ण चतुर्दशी परेकाले यस दिनलाई घण्टाकर्ण चतुर्दशी पनि भनिने तन्त्र मन्त्र र भूत प्रेत बाट बच्न गठे मङ्गललाई विशेष दिनका रूपमा लिइने यस पर्वलाई सरसफाइको प्रतीकका रूपमा मनाउने विशिष्ट पर्वका रूपमा पनि लिइने आजको दिन बाटो बाटोमा राक्षस या प्रेत आत्माका लागि भनी पात या बुहोता दुना टपरीमा पाकेका भात र खानेकुराहरू राख्ने परम्परा शनि प्रदोष आज भगवान् शङ्करलाई प्रसन्न तुल्याउनका निमित्त प्रदोष व्रत अत्यन्त राम्रो मानिने प्रत्येक पक्षको त्रयोदशीका दिन लिने व्रतलाई प्रदोष व्रत भन्ने गरिएको व्रतालुले आजको दिन प्रातकालमा स्नान गरी भगवान् शिवलाई बेलपत्र गङ्गाजल अक्षता धूप दीप नैवेद्यसहित पूजा गर्नुपर्ने नियम सन्ध्याकालमा पुनः स्नान गरी शिवजीको पूजा अर्चना गरी व्रत समापन गरिने प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुने र रोग व्याधि दरिद्रता अशान्ति नोकरी वा व्यापार व्यवसायमा देखिएको कठिनाइ आदि निवारण हुने मान्यता धार्मिक आस्थाको केन्द्र पाथिभरा मन्दिर परिसरमा आगन्तुक भक्तजनलाई सहज गराउन र व्यावसायिक टहरा निर्माण हुँदै टहरा निर्माणपछि मन्दिर परिसरमा आकर्षक र व्यवस्थित बन्नुको साथै व्यापार व्यवसाय गर्नेलाई सहज हुने उक्त सौन्दर्यकरणले रोम गाउँपालिकाको आम्दानी बढ्ने प्रचुर सम्भावना रहेको विश्वास पछिल्लो समय गाउँपालिकाको मातहतमा पाथिभरा मन्दिरलाई व्यवस्थित गरिएपछि मन्दिरको आम्दानी बढ्दै विश्व युवा दक्षता दिवस आज विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको युवाहरूलाई चाहिने रोजगारीमूलक सिपहरूमा विशेष जोड यस वर्ष यस दिवसको नारा शिक्षक प्रशिक्षक र युवाहरूलाई सिपयुक्त बनाउने भन्ने रहेको विश्वभर बढ्दै गइरहेको बेरोजगारी वा योग्यता अनुरूपका रोजगारी नपाइने प्रवृत्तिलाई सम्बोधन गर्ने उद्देश्यले यो दिवस मनाउने गरिएको यो दिवसले युवाहरूलाई उचित प्रशिक्षण प्रदान गर्ने र मर्यादित काम रोजगारी र उद्यमशीलताको लागि सिपहरू सृजना गर्ने महत्त्वमा जोड दिने सन् 2030 को दिगो विकासको लक्ष्यले पनि युवाहरूलाई सिप र रोजगारीका अवसर प्रदान गर्ने मुख्य ध्येय रह्यो अब समाचार विस्तारमा आज गठामुग अर्थात् गठे मङ्गल पर्व श्रावण महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले गठे मङ्गल पर्वका रूपमा यो पर्व मनाउने गरेका छन् मानवता विरोधी घण्टाकर्ण राक्षस मारिएको दिन श्रावण कृष्ण चतुर्दशी परेकाले यस दिनलाई घण्टाकर्ण चतुर्दशी भनिने मान्यता छ तन्त्र मन्त्र र भूत प्रेतबाट बच्न गठे मङ्गललाई विशेष दिनका रूपमा लिने गरिन्छ यो पर्वलाई सरसफाइको प्रतीकका रूपमा मनाउने विशिष्ट पर्वको रूपमा लिइने संस्कृतिविदहरूको भनाइ रहेको छ घण्टा कर्णलाई सनातन धर्ममा भगवान् शिवका उड्डन्त भक्तका रूपमा लिइन्छन् भने बौद्ध धर्ममा भैरवको दूतका रूपमा लिने गरिन्छ एक रिपोर्ट साउन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन मनाइने घण्टाकर्ण पर्व विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले गठे मङ्गल पर्वको रूपमा यो पर्व मनाउने गर्दछन् वर्षभरिका चतुर्दशीहरूमध्ये यो चतुर्दशीको महत्त्व निकै रहेको छ यस दिनबाट औपचारिक रूपमा उपत्यकामा जात्राको सुरुवात भएको मानिन्छ यो चतुर्दशीलाई धातु दिनको रूपमा पनि लिइन्छ
तन्त्र मन्त्र र भूतप्रेतबाट बस्न गठिमङ्गललाई विशेष दिनको रूपमा लिने गरिन्छ। घण्टाकर्ण चतुर्दशीका विषयमा एउटा किम्वदन्ती समेत प्रसिद्ध रहेको छ। मानवता विरोधी घण्टाकर्ण राक्षस मारिएको दिन श्रावण कृष्ण चतुर्दशी परेकाले यस दिनलाई घण्टाकर्ण चतुर्दशी भन्न थालिएको मान्यता छ। घरभित्र र बाहिरका फोहोरलाई सरसफाई गरी यसलाई व्यवस्थित रूपमा विसर्जन गरी भूत प्रेत पन्साउने नाम दिए पनि यो पर्व सरसफाईको प्रतीकको रूपमा मनाउने विशिष्ट पर्व भएको संस्कृत वेदहरूको भनाइ छ। रोपाई अवधिभर सरसफाईलाई ध्यान दिन नपाउने र यस बेला विभिन्न किरा फट्याङ्ग्राले दुःख दिने भएकाले यसलाई पन्छाउन भूत प्रेतको संज्ञा दिई फोहोर सरसफाई गरी यो पर्व मनाउने गरेको हो। यस दिन बाटा बाटोमा राक्षस या प्रेत आत्माका लागि पनि पात्या बोहता दुना टपरीमा पाकेको भात र खानेकुरा राख्ने परम्परा रहेको छ। यस्ता खानेकुरा राखी पूजा अर्चना गर्नाले भूतप्रेत पिसाच लगायत हावा आगो र विभिन्न तन्त्र मन्त्रको साध्यबाट समेत जोगिने विश्वास गरिन्छ। घण्टाकर्णलाई सनातन धर्ममा भने भगवान शिवको उदण्ड भक्तको रूपमा लिइन्छ भने बौद्ध धर्ममा भैरवको दूतको रूपमा पनि लिइन्छ। पौराणिक कथनअनुसार दुवै कानमा घण्ट झुन्ड्याई आहाराको खोजीमा निस्कने घण्टासुर राक्षसलाई मार्न एकजना तान्त्रिकले भ्यागताको रूप लिएर थाप भएतिर बाटो देखाइदिँदा राक्षस थापमा गाडिएको र सबैजना जम्मा भई त्यसलाई मारेको सम्झना स्वरूप घण्टाकर्णको प्रतीकको रूपमा नर्कटको प्रतिमा बनाइने परम्परा रहेको हो। त्यही परम्परा अनुरूप आजको दिन हरियो नर्कट निकालो या गहुँको छुवाली मिसाएर तीन खुट्टे राक्षस बनाई दोबाटो चौबाटोमा उभ्याइन्छ। राति राको बालेर भूत पकाइन्छ र पुतलाका रूपमा बनाइएको घण्टाकर्ण राक्षसको मुखमा आगो लगाएर घिसार्दै खोला किनारमा पुर्याई चलाउने गरिन्छ। घण्टाकर्णलाई सेलाएपछि घरको दैलोमा फलामको तीन खुट्टे वा पाँच खुट्टे किला ठोकी फलाम पित्तल वा तामाका औँठी लगाउने चलन छ। यसै गरी आजको दिनमा मानिसहरूले गठेमङ्गलको औँठीको रूपमा धातुको औँठी लगाउने गर्दछन्। सम्पूर्ण रूपमा नराम्रा तत्त्व र दुर्भाग्यबाट समेत गठेमङ्गलको औँठीले सुरक्षा दिने जनविश्वास छ। गठेमङ्गलबाट एक महिनासम्म चल्ने लाखे नाचको पनि सुरुवात गरिने परम्परा भएको छ। शनि प्रदोष व्रत आज भगवान शङ्करलाई प्रसन्न तुल्याउनका निमित्त प्रदोष व्रत अत्यन्त राम्रो मानिन्छ। प्रत्येक पक्षको त्रयोदशीका दिन लिने व्रतलाई प्रदोष व्रत भन्ने गरिन्छ। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घन्टाको अवधिलाई प्रदोषकाल भनिन्छ। यस दिन प्रातकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र गङ्गाजल अक्षता धूप दीप नैवेद्यसहित पूजा गर्नुपर्ने नियम रहेको छ। सन्ध्याकालमा पुनः स्नान गरी बिहानैको विधिले शिवजीको पूजा गरी यस दिनको व्रत समापन गरिन्छ। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त भई रोग व्याधि दरिद्रता अशान्ति डोकरी वा व्यापार व्यवसायमा देखिएको कठिनाई आदि निवारण हुने मान्यता रहेको छ। एक रिपोर्ट। भगवान शङ्कर अनन्त र अविनाशी हुनुहुन्छ। भगवान शङ्करलाई प्रसन्न तुल्याउनका निमित्त विभिन्न धर्म ग्रन्थहरूमा कतिपय उपवास र व्रतको बारेमा उल्लेख गरिएको छ। यिनै विधानहरूमध्ये एउटा व्रत हो प्रदोष व्रत। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भन्ने गरिन्छ। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घन्टाको अवधिलाई प्रदोष काल भनिन्छ। यस कालमा त्रयोदशी तिथिको संयोग परेको दिन नै प्रदोष व्रत गरिने दिन हो। यस व्रतमा भगवान महादेवको आराधना र पूजा गर्ने विधान छ। व्रतको दिन दम्पति सहित व्रतालुले प्रातः उषा कालमा स्नान गरेर शिव पार्वती र गणेशको संयुक्त आराधना गरी शिव मन्दिरमा गई शिवलिङ्गमा जलाभिषेक गर्नुपर्दछ र त्यसपछि पिपलको रूखमा जल चढाई व्रतालुले दिनभरि पानी पनि नखाई व्रत सम्पादन गर्ने नियम छ। प्रातकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र गङ्गा जल अक्षता धूप दीप नैवेद्य सहित पूजा गर्ने गरिन्छ। सन्ध्याकालमा पुनः स्नान गरी बिहानकी विधिले भगवान शिवको पूजा गर्ने गरिन्छ। यसरी प्रदोष व्रतको पूजा सम्पन्न गर्नाले व्रतालुले इच्छाको कामना पूरा हुने धार्मिक मान्यता रहिआएको छ। शनिबार वा मङ्गलबार परेको प्रदोष कालमा भगवान शिवजीको मन्दिर हनुमानको मन्दिर वा भैरव मन्दिरमा पूजा मात्र गर्दा पनि लाभ प्राप्त हुन्छ भन्ने मान्यता छ। यद्यपि जुनसुकै बारमा परे पनि प्रदोष व्रतको महत्त्व उत्तिकै हुन्छ। तथापि सोमबार मङ्गलबार शनिबारका दिन परेको प्रदोष व्रतलाई अत्याधिक प्रभावकारी मानिएको छ। विशेष त श्रावण भाद्रपद कार्तिक र माघ महिनामा पर्ने प्रदोष व्रतले
वर्तमान युगको प्रभावबाट सृजना हुने समस्त शारीरिक र भौतिक कष्टको निवारण गर्ने मान्यता छ। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुने गर्दछ र रोग व्याधि, दरिद्रता, घरभित्रको अशान्ति, नोकरी तथा व्यापार व्यवसायमा देखिएको घटनाएँ आदि निवारण हुने मान्यता रहेको छ। धार्मिक आस्थाको केन्द्र पातिबरा मन्दिर परिसरमा आगन्तुक भक्तजनलाई सहज गराउन र व्यावसायिक टहरा निर्माण गरिएको छ। टहरा निर्माणपछि मन्दिर परिसर आकर्षक र व्यवस्थित बन्नुको साथै व्यापार व्यवसाय गर्नेलाई सहज भएको बताइन्छ। उक्त सौन्दर्यकरणले रोङ गाउँपालिकाको आम्दानी बढ्ने प्रचुर सम्भावना रहेको विश्वास लिइएको छ। पछिल्लो समय गाउँपालिकाको मातहतमा पातिबरा मन्दिरलाई व्यवस्थित गराइएपछि मन्दिरको आम्दानी बढेको सनाएको छ। हरियाली जङ्गलले ढाकिएको पहाडको शिरमा अवस्थित यस पातिबरा मन्दिर प्राकृतिकको अनुपम उपहारको रूपमा रहेको छ। देवीको भक्तिभावले पूजा अर्चना गर्नाले सन्तान नभएकाहरूको सन्तान प्राप्ति हुने, नयाँ व्यापार सुरु गर्नेहरूले व्यापार व्यवसाय सफल हुनुको मनोकांक्षा पूरा हुने जनविश्वास यहाँ पूजा गर्नमा सफलता हुने लिएको छ। एक रिपोर्ट। इलामको रुङ गाउँपालिकाको पाथिबरा मन्दिर परिसरमा व्यवस्थित टहरा निर्माण गरिएको छ। धार्मिक आस्थाको केन्द्र पाथिबरा मन्दिर परिसरमा आगन्तुक भक्तजनलाई सहज गराउन र व्यवसायिक हिसाबले टहरा निर्माण गरिएको हो। टहरो निर्माणपछि मन्दिर परिसर आकर्षक र व्यवस्थित बन्नुको साथै व्यापार व्यवसाय गर्नेलाई समेत सहज भएको बताइन्छ। 48 व्यवस्थित टहरा निर्माण र मन्दिर परिसर सजावटका लागि 68,42,600 रुपियाँ खर्च भएको बताइन्छ। चालु वर्षमा कोशी प्रदेश सरकार, पर्यटन तथा वन मन्त्रालय, रुङ गाउँपालिका, उपभोक्ता र श्रमदान गरी 48 व्यावसायिक टहरा निर्माण गरिएको हो। उक्त स्थानमा विद्युत जडान, हाँस पोखरी, कुटी डाँडा क्षेत्रमा दुबोरोपण, इलाम प्रवेशद्वारमा जुर कलश, कुटी डाँडा, हाँस पोखरी, हर्कटे जस्ता मेची राजमार्गको रुङ क्षेत्रमा सिमेन्टको गमला र फुल रोप्ने काम गरी पातिबरा परिसरलाई सौन्दर्यकरण र आकर्षक बनाउने काम गरिएको रुङ गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्गोले बताउनु भएको छ। उक्त सौन्दर्यकरणले रुङको आम्दानी बढ्ने प्रचुर सम्भावना रहेको रुङ गाउँपालिकाले जनाएको छ। रुङ तिनमा रहेको पातिबरा मन्दिर परिसरमा माता पातिबरा साना पर्यटन व्यवसाय संस्था स्थापना गरी स्थानीयले व्यवसाय गर्दै आएका छन्। उनीहरूले मन्दिरमा आउने भक्तजनका लागि पूजा सामग्री लगायतको सेवा प्रदान गर्ने गरेका छन्। संस्थामा आबद्ध व्यवसायी, टोल विकास संस्था र स्थानीयवासीले मन्दिर परिसरलाई व्यवस्थित गर्न सरसफाइ र व्यवस्थापन लगायतका काम नियमित रूपमा गर्दै आएको बताइन्छ। पछिल्लो समय गाउँपालिकाको मातहतमा पाथिबरा मन्दिरलाई व्यवस्थित गरिएपछि मन्दिरको आम्दानी बढेको हो। आदिमकालमा माता पार्वती हिमालयमा तपस्या गरी वरदान पाएर फर्कदा दाहिने पाउ परेको स्थानलाई नै पाथिबरा मन्दिर मान्ने किंवदन्ती छ। उक्त समयमा माता पार्वतीले देब्रे पाउ ताप्लेजुङमा परेको भन्ने कथन छ। तसर्थ यस पाथिबरालाई बहिनी पाथिबरा अर्थात् सानो पाथिबरा पनि भन्ने गरिन्छ। हरियाली जङ्गलले ढाकिएको पहाडको शिरमा अवस्थित यस पाथिबरा मन्दिर प्रकृतिको अनुपम उपहारको रूपमा रहेको छ। देवीको भक्तिभावले पूजा अर्चना गर्नाले सन्तान नभएकाहरूको सन्तान प्राप्ति हुने, नयाँ व्यापार सुरु गर्नेहरूको व्यापार व्यवसाय सफल हुनुको साथै मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। विश्व युवा दक्षता दिवस आज विश्वभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको छ। युवाका सामाजिक आर्थिक अवस्था सुदृढ गर्ने उद्देश्यले यो दिवस मनाउने गरिएको हो। युवाहरूलाई चाहिने रोजगारीमूलक सिपहरूमा विशेष जोड आजको दिनले दिएको छ। यस दिवसको नारा शिक्षक, प्रशिक्षक र युवाहरूलाई सिपयुक्त बनाउने भन्ने रहेको छ। विश्वभर बढ्दै गइरहेको बेरोजगारी वा योग्यता अनुरूपका रोजगार नपाइने प्रवृत्तिलाई सम्बोधन गर्ने उद्देश्यले पनि यो दिवस मनाइने गरिएको हो। यो दिवसले युवाहरूलाई उचित प्रशिक्षण प्रदान गर्ने र मर्यादित काम, रोजगारी र उद्यमशीलताको लागि सिपहरू सृजना गर्ने महत्त्वमा जोड दिन्छ। सन् 2030 दिगो विकासको लक्ष्यले युवाहरूलाई सिप र रोजगारीका अवसर प्रदान गर्ने मुख्य ध्येय रहेको छ। एक रिपोर्ट।
आज विश्वभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिन्छ। युवाका सामाजिक आर्थिक अवस्था सुदृढ गर्ने उद्देश्यले यो दिवस मनाउने गरिएको हो। यस वर्ष दिवसको नारा कोविड महामारीपछि युवाहरूलाई चाहिने रोजगारीमूलक सिपहरूमा विशेष जोड दिइएको छ। यस वर्षको नारा शिक्षक प्रशिक्षक र युवाहरूलाई सशक्त बनाउने भन्ने रहेको छ। सन् 2014 को डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले जुलाई 15 विश्व युवा दक्षता दिवस मनाउने संकल्प गरिदेखि यो दिवस मनाउन थालिएको हो। यस्तै विश्वभर बढ्दै गइरहेको बेरोजगारी वा योग्यता अनुरूपका रोजगार नपाइने प्रवृत्तिलाई सम्बोधन गर्ने उद्देश्यले पनि यो दिन मनाइएको हो। बेरोजगारी नेपालको मात्र नभई विश्व अर्थतन्त्रकै समस्या भएको तथ्य पनि यसले उजागर गराइदिएको छ। यो दिवसले युवाहरूलाई उचित प्रशिक्षण प्रदान गर्ने, मर्यादित काम, रोजगारी र उद्यमशीलताको लागि सिपहरू सृजना गर्ने महत्वमा जोड दिन्छ। वयस्कहरूभन्दा युवाहरू बेरोजगार रहने सम्भावना 3 गुणाले बढिरहेको तथ्याङ्कहरू देखाउँछ। बेरोजगार मात्र होइन, उनीहरूले रोजगार पाइहाले पनि निम्न गुणस्तरको काम पाउने र काममा असुरक्षा र असमानता हुने गरेको पाइन्छ। स्वदेशमा रोजगारी नपाएर दैनिक करिब 1500 बढी युवा जनशक्ति विदेशी नै गरेका छन्। युवा बेरोजगारी कुनै व्यक्तिगत समस्या मात्र होइन, यो संरचनात्मक बेरोजगारीको समस्या हो। विश्वभरिको अध्ययन, अनुसन्धान र पद्धतिले पनि यही देखाउँछ। कामदारहरूको दक्षता र बजारलाई आवश्यक दक्षता नमिल्नाले नै बेरोजगारी बढेको हो। विश्वव्यापीकरण र प्रविधिको विकासका कारणले विश्वभर का मानिसहरूको आवश्यकता बढ्दै गइरहेको छ। संरचनात्मक बेरोजगारीले विश्वका सबै क्षेत्रहरूमा नकारात्मक प्रभाव पार्छ। यसले विश्व अर्थतन्त्रमा मात्र नभई समावेशी र समान समाज निर्माण गर्ने सन् 2030 दिगो विकासको लक्ष्यमा समेत खलल पुर्याउँछ। युवाहरूलाई सक्षम बनाउन उनीहरूको सिप विकास गर्नु प्राथमिक माध्यम हो। सन् 2030 दिगो विकासको लक्ष्यले पनि युवाहरूलाई सिप र रोजगारीका अवसर प्रदान गर्ने मुख्य ध्यान राखेको छ। दिगो विकासको लक्ष्यले 4.4% सन् 2030 दक्ष सिप भएका युवा तथा वयस्कहरूमा उल्लेखनीय वृद्धि गर्ने भनेर लेखिएको छ। नेपालमा युवा तथा साना उद्यमी स्वरोजगार कोषले देशका शिक्षित, अर्धशिक्षित तथा अशिक्षित सिपयुक्त बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने भन्दै अनेक क्रियाकलाप तथा कार्यक्रम सञ्चालनमा नल्याएको पनि होइनन्। स्वरोजगारीका लागि ऋणमा सहजीकरण गर्नेदेखि स्वरोजगारीका क्षेत्र पहिचान र सम्भाव्यता अध्ययनमा पनि कोषले ध्यान पुर्याउँदै आएको छ। तर यसले आशातीत लाभ दिन पनि सकिरहेको छैन। यसको मुख्य कारण भनेको युवाहरूमा यसको कार्यक्रम सम्बन्धी सूचना नपुग्नु र सिपयुक्त बेरोजगार युवा भनिएको ठाउँमा सिपयुक्त युवा नबनिसक्नु पनि हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पूर्ण एकपल्ट। आज गठामुग अर्थात् गठेमङ्गल पर्व श्रावण महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले गठेमङ्गल पर्वका रूपमा यो पर्व मनाउने परम्परा। घण्टाकर्ण राक्षस मारिएको दिन श्रावण कृष्ण चतुर्दशी परेकाले यस दिनलाई घण्टाकर्ण चतुर्दशी पनि भनिने। तन्त्र मन्त्र र भूत प्रेतबाट बच्न गठेमङ्गललाई विशेष दिनका रूपमा लिइने। यस पर्वलाई सरसफाइको प्रतीकका रूपमा मनाउने विशिष्ट पर्वका रूपमा पनि लिइने। आजको दिन बाटो बाटोमा राक्षस या प्रेत आत्माका लागि भनी पात या बोहता दुना टपरीमा पाकेका भात र खानेकुराहरू राख्ने परम्परा। शनि प्रदोष आज भगवान् शङ्करलाई प्रसन्न तुल्याउनका निमित्त प्रदोष व्रत अत्यन्त राम्रो मानिने। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भन्ने गरिएको। व्रतालुले आजको दिन प्रातकालमा स्नान गरी भगवान् शिवलाई बेलपत्र, गङ्गाजल, अक्षता, धूप, दीप, नैवेद्यसहित पूजा गर्नुपर्ने नियम। सन्ध्याकालमा पुनः स्नान गरी शिवजीको पूजा अर्चना गरी व्रत समापन गरिने। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुने र रोग व्याधि, दरिद्रता, अशान्ति, नोकरी वा व्यापार व्यवसायमा देखिएको कठिनाई आदि निवारण हुने मान्यता। धार्मिक आस्थाको केन्द्र पाथिभरा मन्दिर परिसरमा आगन्तुक भक्तजनलाई सहज गराउन र व्यावसायिक टहरा निर्माण हुँदै टहरा निर्माणपछि मन्दिर परिसरमा आकर्षक र व्यवस्थित बन्नुको साथै व्यापार व्यवसाय गर्नेलाई सहज हुने। उक्त सौन्दर्यकरणले रोङ गाउँपालिकाको आम्दानी बढ्ने प्रचुर सम्भावना रहेको विश्वास। पछिल्लो समय गाउँपालिकाको मातहतमा पाथिभरा मन्दिरलाई व्यवस्थित गरिएपछि मन्दिरको आम्दानी बढ्दै
विश्व युवा दक्षता दिवस आज विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। युवाहरूलाई चाहिने रोजगारीमूलक सिपहरूमा विशेष जोड। यस वर्ष यस दिवसको नारा शिक्षक प्रशिक्षक र युवाहरूलाई सिपयुक्त बनाउने भन्ने रहेको। विश्वभर बढ्दै गइरहेको बेरोजगारी वा योग्यता अनुरूपका रोजगारी नपाइने प्रवृत्तिलाई सम्बोधन गर्ने उद्देश्यले यो दिवस मनाउने गरिएको। यो दिवसले युवाहरूलाई उचित प्रशिक्षण प्रदान गर्ने र मर्यादित काम रोजगारी र उद्यमशीलताको लागि सिपहरू सृजना गर्ने महत्त्वमा जोड दिने। सन् 2030 दिगो विकासको लक्ष्यले पनि युवाहरूलाई सिप र रोजगारीका अवसर प्रदान गर्ने मुख्य ध्येय रह्यो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन SD हेर्दै रहनुहोस्।